This is Galaxy News Hour live. दशैं तिहारको रमझममा डुबेको छ देश। गत वर्ष कोरोना महामारीका कारण चाड पर्व खुलेर रमाउन नपाएका कारण यस वर्ष दशैं तिहार लगायतका अवसर विशेष उल्लासमय बनेका छन्। तिहारको एक सुन्दर पक्ष समूहमा भेला भई गीत सङ्गीतका साथ भाका मिलाएर खेलिने देउसी भैलो पनि हो। दिनभर आफ्ना काममा व्यस्त भएकाहरू साँझ पख समूहमा रमाउने अवसर पनि हो देउसी भैलो। तर काठमाडौँ लगायत विभिन्न जिल्लामा प्रशासनले राति 9 बजेपछि देउसी खेल्न प्रतिबन्ध लगाएको छ। प्रशासनको यो निर्णय एकातिर खुल्ला समाज र सांस्कृतिक उत्सवमाथिको हस्तक्षेप हो भने अर्कोतिर आर्थिक गतिविधि रोक्ने कदम पनि हो। सुरक्षाका नाममा नागरिकलाई घरभित्र थुनेर ढुक्कले बिदा मनाउने प्रहरी प्रशासनको यो चेतना खुल्ला समाजको लागि त गाह्रो हो। कतिसम्म भने विदेशी मुलुकका उच्च अधिकारी आउँदा पनि बिदा दिने प्रवृत्ति छ। मुलुक सशस्त्र द्वन्द्वमा हुँदा अपनाइएको यो शैली आज असान्दर्भिक भइसकेको छ। जुनसुकै मूल्यमा सुरक्षा दिनु राज्यको दायित्व हो। केही हाकिमको सुविधाका लागि सामाजिक सांस्कृतिक गतिविधिमा कटौती गर्ने अधिकार कुनै हाकिमहरूलाई छैन, हुनु पनि हुँदैन। ग्यालेक्सी न्यूज आवरमा आज हामी देशका विभिन्न भागमा देखिएका देउसी भैलोका बानकीदेखि सामाजिक उत्सवहरूमा प्रशासनको नियन्त्रणकारी सोचमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। आज महान चाड तिहार अन्तर्गत गोवर्धन पूजा। नेवार समुदायमा म पूजाको रौनक। भोलि भाइटिका। सुरक्षाका नाममा प्रहरी प्रशासनको नियन्त्रणकारी कदम। देउसी भैलोमा राति 9 बजेपछि प्रतिबन्धले अर्थतन्त्रमा पनि प्रभाव। धारचुला पारीको भारतीय सहर धारचुलामा विकास निर्माण तीव्र। नेपालतिर भने राज्यको चरम बेवास्ता। राजनीतिक तहमा सम्बन्ध बिग्रिँदा सीमा क्षेत्रका नागरिक थप प्रताडित। युरोप फेरि कोरोना महामारीको केन्द्र बन्न सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। आउँदा 3 महिनामा 5 लाख मानिसको मृत्यु हुने आकलन। र T20 विश्वकपमा न्युजिल्यान्डद्वारा नामिबिया 52 रनले पराजित। स्कटल्यान्ड र भारत बीचको खेल जारी। आज तिहार अर्थात् यमपञ्चकको चौथो दिन गाई गोरु र गोवर्धन पूजा गरिएको छ। यी पूजाका फरक विशेषता छन्। गाईलाई गौमाता भने सम्मान गरिन्छ। गोरुलाई पनि वर्षभरि जोतिने भएकाले कार्तिक शुक्ल प्रतिपदाका दिन पूजा गरेर मिठा परिकार खान दिने पुरानै चलन हो। गाईलाई पवित्र माने पूजा गर्ने सनातन कालदेखिको चलन हो। देशका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिन गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता छ। यही मान्यताका आधारमा आज गाई पूजा गरिएको हो। आजका दिन पूजा गरी मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। साउन शुक्ल पूर्णिमाका दिन दाहिने हातमा बाँधिएको रक्षाबन्धन आज गाईको पुच्छरमा बाँधिदिने चलन छ। यसो गर्नाले मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने धार्मिक विश्वास छ। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा गरी मिठा परिकार खान दिइएको छ। आजको दिनलाई हल तिहार पनि भनिन्छ। आजै आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गरिएको छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षबाट बचाएको सम्झनामा गोवर्धन पूजा गर्ने चलन बसेको हो। नेवार समुदाय आज मह पूजाको लासमा छ। मह पूजा अन्तर्गत आफ्नै शरीरको पूजा गर्ने चलन छ। आफ्नो आत्मालाई चिनेर आत्मशुद्धिका साथै संसार चिन्न र अन्धकार नाश गरी ज्ञानको ज्योति फैलियोस् भन्ने कामना सहित नेवार समुदायले कार्तिक शुक्ल प्रतिपदाका दिन मह पूजा मनाउने गरेका हुन्।
महपूजा अन्तर्गत घरका सदस्य मुलीदेखि लस्करै मण्डला अगाडि पारेर बस्ने र प्रत्येकलाई देवी देवतालाई जस्तै पूजा गर्ने चलन छ। घरको मुली महिलाले पूजा गर्ने परम्परा नेवार समुदायमा छ। काठमाडौँमा कसरी गरिँदैछ त महपूजा? यस विषयमा जानकारी गराउन संवाददाता विष्णु बसौला सम्पर्कमा हुनुहुन्छ। विष्णु, काठमाडौँमा नेवार समुदायहरूमा महपूजा आज हुँदैछ, कस्तो छ रौनक? यहाँले बाहिर रिपोर्टिङको क्रममा हिँड्दै गर्दा के देख्नुभयो? सोनिकाजी, अघिल्लो 2 वर्ष कोरोना संक्रमणले गर्दा दशैं तिहार लगायतका ठूला चाडपर्व मनाउन नपाएका सर्वसाधारण नागरिकहरू यसपालि खुलेर दशैं तिहार मनाइरहेका छन्। कोरोना संक्रमणको दर घटेको छ, आफन्तको भेटघाट गर्ने क्रम बाक्लिएको छ र आज यमपञ्चकको चौथो दिन तिहारलाई विभिन्न समुदायले आफ्नो परम्परा अनुसार हर्षोल्लासपूर्वक मनाइरहेका छन्। हामी आज नेवार सम्प्रदायको विशेष चाड महपूजाको प्रत्यक्ष प्रसारणको लागि काठमाडौँका विभिन्न क्षेत्र परिक्रमा गरेर अहिले फर्सिदा स्थानमा आइपुगेका छौँ। यहाँ 22 जनाभन्दा बढी एउटै परिवारका सदस्यहरू एकै ठाउँमा बसेर महपूजाको तयारी गरिरहनु भएको छ। पूजाको कार्यक्रमहरू चलिरहेको छ। मण्डला अगाडि दाजुभाइहरू बसिरहनु भएको छ भने दिदीबहिनीहरूले दाजुभाइहरूलाई पूजाको लागि सहयोग गरिरहनु भएको छ। यहाँले महपूजाको धार्मिक महत्त्वको बारेमा पनि नेवार समुदायका केही मानिसहरूसँग बुझ्ने अथवा यहाँले आफै त्यो मनाइरहेको महपूजा गरिरहेको हेरेर के देख्नु भएको छ? कस्तो खालको धार्मिक महत्त्व बोकेको छ महपूजाले? पक्कै पनि सोनिकाजी, हरेक चाडपर्वले सम्प्रदायले विभिन्न महत्त्वको आधारमा यो पूजालाई विगतदेखि नै निरन्तरता दिँदै आउनु भएको छ। यो नेपाल सम्वतभन्दा अगाडिबाट नै मनाउन थालिएको पर्वको रूपमा हामीले बुझेका छौँ र उहाँहरूले यसलाई निकै हर्षोल्लासपूर्वक मनाउने गर्नुभएको छ। यो वर्षमा एकपटक आफन्तहरू भेटघाट हुने, जमघट गर्ने र उत्सवको रूपमा यसलाई मनाउने गरिएको छ। हामी यस पर्वको अवसरमा केही कुराकानी गर्ने पनि प्रयास गरिरहेका छौँ। अहिले हामीले प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। यति बेला महपूजाको कार्यक्रम चलिरहेको छ र हामीले फर्सिगाबाट यो दृश्य देखाइरहेका हौँ। यहाँ ठुलो परिवारका सदस्यहरू एकै ठाउँमा जम्मा भएर तिहार मनाउने क्रममा, महपूजा मनाउने क्रममा रहनु भएको छ। हामीसँग परिवारका ज्येष्ठ सदस्य हिरा काजी डङ्गोल हुनुहुन्छ। यहाँलाई स्वागत छ। यो महपूजा यहाँहरूले कसरी मनाउने गर्नुभएको छ? यसको विधि कस्तो हुन्छ? हामीलाई छोटकरीमा बताइदिनुहोस् न। यो अब भनौँ न, अब यो महपूजा भनेको पहिलादेखि नै आएको हो, तर अहिले चाहिँ नि मतलब अब अहिलेसम्म हामी चलिरहेको छौँ, त्यति नै हो। के भनौँ, परिवार सङ्ख्यात्मक रूपमा ठुलो रहेछ, हर्षोल्लासपूर्वक मनाएको देखियो। यसको सामान्य विधि चाहिँ कस्तो हुन्छ? कसरी यहाँहरूले महपूजाको महत्त्व के छ, यसलाई कसरी? महत्त्व भनेको मतलब अब यसको चाहिँ खास हामी चाहिँ अब आफ्नो जिउ पूजा गर्ने हो। महपूजा भने आफ्नो नेवार भाषामा मह भने जिउ हो र जिउ भनेको नि जिउलाई पूजा गर्दाखेरि एक वर्षसम्म केही नहोस् भन्ने एउटा शुभकामनाको लागि पूजा गर्ने हो। के सामानहरू यहाँले तयारी गर्नुहुन्छ? यो पूजा गर्नुभन्दा अगाडिपट्टिको तयारी के हुन्छ? पूजा गर्नको यहाँ सामान लेखाउने, यताउति जो अब फलफुल राख्ने, अनि पूजा गर्ने, सगन गरेर निश्चित भोजै खाने। महपूजा भनेको आफैलाई चिन्ने पूजा, आफै चिन्ने, अब आफै नै पूजा गर्ने पर्ने गर्ने हो। हुन्छ, यहाँलाई धन्यवाद। हामीले यसको महत्त्वको विषयमा पनि केही जानकारी गरायौँ। यहाँ 3 पुस्ताको परिवार एकै ठाउँमा जम्मा भएर महपूजा गरिरहनु भएको छ। निकै नै हर्षोल्लासपूर्वक तिहारलाई यसपालि मनाउन पाइएको छ। अघिल्ला 2 वर्षपछि यो रोकिएको तिहारलाई थप हर्षोल्लासपूर्वक मनाउनका लागि तयारी गरिएको थियो र सोही अनुसार यति बेला महपूजा भइरहेको दृश्य हामीले देखाइरहेका छौँ। काठमाडौँका विभिन्न ठाउँमा यसै गरी पूजा भइरहेको छ। विभिन्न समुदायहरूले महपूजालाई यसरी नै मनाउने गर्नुभएको छ। हजुर, हस् विष्णु, धन्यवाद यहाँलाई। उनी थिए ग्यालेक्सी संवाददाता विष्णु बसोला। आज नेवार समुदायले, विशेष गरी काठमाडौँ उपत्यका लगायतका क्षेत्रहरूका नेवार समुदायले आफैले आफ्नै शरीरलाई पूजा गरेर महपूजा मनाउने प्रचलन रहेको छ। हामीले महपूजा गरिँदै गरेको दृश्य यहाँहरूलाई देखायौँ। अब अन्य प्रसङ्ग।
आजदेखि नेपाल सम्बत 1142 सुरु भएको छ। भक्तपुरका राजा राघव देवको आज्ञामा विक्रम सम्बत 936 र सन् 879 देखि सुरु भएको नेपाल सम्बत हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन सुरु हुन्छ। विशेष गरी नेवार समुदायमा प्रचलित नेपाल सम्बतका प्रवर्तक शङ्खघर साखुवा हुन्। उनले नेपाल मण्डलका विपन्न जनताको ऋण तिरेर ऋण मुक्त बनाएका थिए। नेपाल सम्बतका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिएका छन्। आज देशका विभिन्न स्थानमा विविध कार्यक्रम गरेर नेपाल सम्बत मनाइएको छ। नेपाल मण्डलका विभिन्न ऋणी जनताको ऋण तिरेर उनीहरूलाई ऋण मुक्त बनाउने राष्ट्रिय विभूति शङ्खधरको सम्झनामा हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ नेपाल सम्बत सुरु हुन्छ। मूलतः नेपाल समुदायमा प्रचलित नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको थियो। विशेष गरी काठमाडौँ उपत्यकामा नेपाल सम्बत मनाइन्छ। नेपाल सम्बतका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालीमा सहिष्णुता, भाइचारा र आपसी सद्भाव बढाउने विश्वास व्यक्त गरे। शङ्खधर साखुवाले ऋणमा डुबेका नेपालीहरूलाई ऋणबाट मुक्त गरेर, दासत्वबाट मुक्त गरेर उहाँलाई एउटा जनतालाई ऋणमा तिर्न नसकेर ऋणमा भएकालाई मुक्त गरेर उहाँले धेरै ठुलो ऋणमुक्त गरेर धेरै ठुलो योगदान दिनुभएको छ। सांस्कृतिक झाँकी सहितको र्यालीपछि आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले नेपाल सम्बत क्यालेन्डर सरकारी काम कारबाहीमा प्रयोग नभएको बताए। नेपाल सम्बत प्रशासनमा अलिकति गाह्रो भइरहेको छ। दैनिकीमा सबैले प्रयोग गरिरहेको छ, सम्पूर्ण नेपालले प्रयोग गरिरहेको छ। अब प्रशासनिकमा कहिलेकाहीँ के हुन्छ, टुटफुट हुने, कहिले डोरिने, कहिले टुटै हुने। तर हाम्रो प्रशासनिक काममा चाहिँ त्यो भयो भने क्यालेन्डर हेर्नुपर्ने। अझ कम्प्युटरको जमानमा त्यो सबै सेट नभइसकेको हुनाले जसरी विक्रम सम्बत न इस्वी सम्बत व्यावहारिकमा सजिलो छ नि, तर सजिलो भएर हामीले विक्रम सम्बत पनि छोडेका छैनौँ, यो नेपाल सम्बत पनि छोडेका छ, छोड्नु पनि हुँदैन। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत चलाएको कदर स्वरूप 2056 सालमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले साखुवालाई राष्ट्रिय विभूति घोषणा गरेका थिए। सबभन्दा ठुलो यो महत्त्वपूर्णको कुरा छ, किनभने नेपाल सम्बत राष्ट्रिय सम्बत हामी भन्ने छौँ। किन भन्दाखेरि यो सम्बतमा चाहिँ मतलब शङ्खधर साखुवा भन्ने व्यक्तिले यो चाहिँ जुन आफूसँग भएको पैसाबाट सुन बेचेर जनताको सबै ऋण मुक्त गरिदिएको यो इतिहासमा साक्षी छ। हामीसँग शिलापत्रहरू छन्, धेरै चाहिँ मतलब साक्षी पनि छन्। यसमा चाहिँ प्रमाणित भएको कुरा चाहिँ हामीले भइसकेको हुनाले साँच्चै भने यो नेवारहरूको सम्बत भन्ने जुन नेपालीहरूको प्रचलन छ त्यो गलत हो। राष्ट्रिय विभूति शङ्खधरको सम्मान स्वरूप आज देशका विभिन्न स्थानमा हर्ष उल्लासका साथ नेपाल सम्बत मनाइएको छ। क्यामेरामा सबिन महर्जनका साथमा कमल विष्ट, ग्यालेक्सी फोके, काठमाडौँ। तिहारको मुख्य दिन अर्थात् भाइटिका भोलि दिदीबहिनीले दाजुभाइलाई दीर्घायुको कामना सहित सप्तरङ्गी टिका लगाइदिएर मिठा मिठा परिकार तथा उपहार दिने चलन छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले भाइटिकाका लागि भोलि बिहान 11:02 उत्तम साइत निकालेको छ। 11:02 लाई माग्ने मान्छे जस्तो दाजुभाइले चाहिँ पश्चिमतिर फर्किने, दिदीबहिनी चाहिँ पूर्वतिर फर्केर टिका लगाउनुपर्छ। साइतमा टिका लगाउनु नभएकाहरूको लागि चाहिँ दिनभरि नै टिका लगाउने हुन्छ कि अथवा कति बजे उपरान्त चाहिँ टिकाको साइज चाहिँ होइन। अब यो विशेष गरेर राजा महाराजाहरूको लागि, राज्य चलाउनेहरूको लागि, ठुल्ठुला चाहिने अब राष्ट्रपति, प्रधानमन्त्री, यस्ता मन्त्रीहरू यस्ताहरूको लागि चाहिने अब साइतै आवश्यक पर्छ भन्ने छ कि अब हामीले चाहिने अब जनताले चाहिँ तपाईँ हामीले अब साइजमा अनुकूल मिले साइजमा लगाउँदा राम्रो, अनुकूल मिलेन भने दिनभरि पनि साइजको दिन हो। अब जुन बेला अनुकूल मिल्छ त्यही बेला लगाउने। शरद ऋतु उत्सवको ऋतु हो। विविध जात जाति र समुदायले जे नाममा जुन चाड मनाए पनि त्यसमा समान तत्त्व छन्, एकता, हार्दिकता, शान्ति र प्रेम, पारिवारिक मिलन र सामाजिक सद्भाव। यिनमा निहित मौलिकता र विविधता हाम्रा सांस्कृतिक पुँजी हुन्। यसको जगेर्ना र संरक्षण गरी भावी पुस्तालाई हस्तान्तरण गर्नु यो पुस्ताको कर्तव्य हो।
अब केही न्यूज संक्षेपमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी सम्झौता अनुमोदनको प्रतिबद्धता सहित अमेरिकालाई चिठी पठाएको प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्तिको खण्डन गरेका छन्। दाहालले आज कुमलटार स्थित आफ्नो निवासमा देउसी भैलो खेल्न पुगेको टोली सामु अमेरिकालाई चिठी पठाएको तर सम्झौता अनुमोदनको प्रतिबद्धता नजनाएको बताएका हुन्। देउवाले बिहिबार स्कटल्यान्डको ग्लास्गोबाट स्वदेश फर्किए लगतै सञ्चारकर्मी सामु आफ्नो र दाहालको हस्ताक्षरमा एमसीसी सम्झौता अनुमोदनको प्रतिबद्धता जनाएर अमेरिकालाई पत्र पठाएको बताएका थिए। त्यसको भोलिपल्ट दाहालले राष्ट्रिय सहमति कायम नगरी एमसीसी अनुमोदन गर्न नसकिने बताएका छन्। उनले सहमति जुटाउनका लागि समय थप गर्न अमेरिकालाई पत्र पठाएको बताए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशन मङ्सिरमा हुनेमा विश्वस्त हुन कार्यकर्तालाई आग्रह गरेका छन्। पार्टीको भक्तपुर जिल्ला समितिले आज गरेको शुभकामना आदान प्रदान कार्यक्रममा देउवाले महाधिवेशन तोकिएको समयमा हुनेमा ढुक्क हुन आग्रह गर्दै कसैले चाहेर पनि नरोकिने दावी गरे। उनले सबै अधिकार निर्वाचन समितिलाई दिइसकेकाले अब आफूले चाहेर पनि महाधिवेशन नसर्ने बताए। कांग्रेसको महाधिवेशन मङ्सिर 24 देखि 26 गतेसम्मका लागि तय गरिएको छ। सङ्खुवा सभाको सिलिचोङमा पहिरोबाट विस्थापित भएकाको 1 वर्षसम्म पनि पुनर्स्थापना हुन सकेको छैन। सिलिचोङ गाउँपालिकाको सिसुवा खोलामा पर्ने बेसिन्दा र चेप्चेवाका बासिन्दाको 1 वर्षसम्म पनि पुनर्स्थापना हुन नसकेको हो। स्थायी पुनर्वास नहुँदा बेसिन्दा र चेप्चेवाका पहिरो प्रभावित 106 घर परिवार निराश हुन थालेका छन्। सिसिचोङ गाउँपालिकामै बस्न चाहनेहरूको नाममा कार्तिकभित्र जग्गा पास गर्ने गरी तयारी सुरु गरिएको छ। त्यसका लागि गाउँपालिका तथा जिल्ला विपद व्यवस्थापन समितिले आवश्यक पहल गरिरहेका छन्। थारू समुदायको मेडरी नाच लोप हुने अवस्थामा पुगेको छ। दैवी शक्तिमा आधारित मेडरी नाच विशेष गरी दशैं तिहार लगायत पर्वमा नाच्ने गरिन्छ। बुबाको मुख हेर्ने औँसीदेखि सुरु हुने यो नाच प्रत्येक वर्ष हरिबोधनी एकादशीसम्म जारी रहन्थ्यो। तर पछिल्ला पुस्ताले चासो नदेखाउँदा मेडरी नाच लोप हुँदै जाने क्रममा रहेको थारू अगुवाहरूको ठम्याइ छ। मेडरी नाच कृष्ण लीलामा आधारित भवरा नाच, महाभारतमा आधारित महाभार नाच र रामलीलामा आधारित सीताहरण नाच गरी 3 प्रकारको हुन्छ। हरेक उत्सव र उल्लास शान्ति र मैत्री भावका साथ होस् भन्ने कामना सबैको हुन्छ। त्यहाँ कुनै अप्रिय वा अवाञ्छित घटना नहोस् भन्नेमा सतर्कता पनि उत्तिकै जरुरी हुन्छ। तर यही नाममा प्राय उल्लासमय अवसरमा हाम्रो प्रशासन तन्त्रले सुरक्षाको बहाना बनाएर अनावश्यक तगारो सिर्जना गरेको पाइन्छ। यो प्रसङ्ग सोनिका अर्यालबाट। तिहार फूल र रङहरूको मात्र होइन, देउसी भैलोको पनि पर्व हो। लक्ष्मी पूजाका दिन भैलो र गोवर्धन पूजाका दिन देउसी खेल्ने चलन छ। त्यो चलन अहिले पनि कायमै छ। तर देउसी भैलोमा मौलिकता भने हराउँदै गएको छ। आधुनिकताले प्रवेश पाएको छ। कतिपयले त यसलाई सांस्कृतिक पाटोलाई बेवास्ता गरी चन्दा सङ्कलनको माध्यम पनि बनाइरहेका छन्। न वर्षा न गर्मी, शरदयाम आफैमा सुवासिलो ऋतु हो। यही याममा थपिन्छ चाडहरूको रौनक। चाडपर्व मध्ये पनि तिहारको विशेष महत्त्व छ। फूल, रङ र बत्तीहरूले शोभा दिने तिहारमा विशेष उमङ्ग दिन्छ भैलो र देउसीले। शरदयामका बेला खेतमा धान लहलहाएको हुन्छ। तिहारका बेला खेतको बाली भित्र्याएर किसानले फुर्सद पाउँछन्। यही उमङ्गमा उद्घाटित हुन्छ भैलेनी आयौँ आँगन, गुन्यौँ चोलो मागन, हे औँसीको बारो गाई तिहारो भैलो। परापूर्व कालमा दानवका राजा बलि अत्यन्त दानवीर थिए। दानको परीक्षा दिँदा पाताल पुगेका बलि यमपञ्चकभरि राजा बनाइएका थिए। उनैको सम्मानमा भैलो देउसी चलिआएको हो भन्ने धार्मिक किम्वदन्ती छ।
गाई तिहारे औँसीका दिन महिलाहरूले सुरम्य सुरिलो भाकामा गाउने भैलोको लोकलय परिमार्जित हुँदै आइरहेको छ। खैँजडी, मादल, बाँसुरी, झ्याम्टाको तालमा रातभरि गाइने भैली कम हुन थालेको छ। गाई र गोरु तिहार दुवै दिन देउसीले नै ओगटेको देख्न सकिन्छ। भैलो र देउसीमा सांस्कृतिक पाटोभन्दा आधुनिकता बढी झल्किन थालेको छ। पर्वको खुसियाली साट्न, एक अर्कामा भ्रातृत्व, स्नेह, माया र आशीर्वचन आदान प्रदान गर्न गाइने भैलो र देउसी अहिले क्लब सङ्घ संस्थाको वृद्धि विकासका लागि प्रयोग हुन थालेको छ। त्यसो त यो राजनीतिक पार्टीहरूको चन्दा सङ्कलनको पाटो पनि बन्न थालेको छ। तर यसले भैलो र देउसीको सांस्कृतिक महत्त्वलाई सङ्कुचित नतुल्याउने बरु विस्तारित गर्ने संस्कृतिविदको मत छ। संस्कृतिलाई हामीले कुनै ठाउँमा जमिरहने, पोखरीमा जमिरहने पानीको रूपमा हेर्नु हुँदैन, निरन्तर बगिरहने नदीको रूपमा लिनुपर्छ र समयअनुसार परिवर्तनहरू आउँछ नै। जो एक जमानामा जसरी मनाउँथ्यौँ तिनका केही उहरू हामीसँग आइपुगेका पनि छन्, तर तिनमा थपिँदै गएका पनि छन्। जस्तो मैले अघि हामीले सन्दर्भमा कुरा गऱ्यौँ नि, बिजुलीबाट कुरा गऱ्यौँ है, पालाबाट कुरा गऱ्यौँ, मैनबत्तीबाट कुरा गऱ्यौँ। अब यो के अरे तपाईँ बिजुलीको बत्तीहरू आइसक्यो, प्रविधिमा परिवर्तन आइसकेपछि त्यो परिवर्तनको उपयोग गर्न मान्छेहरू स्वतन्त्र छन् र प्रयोग गर्छन् र गर्नुपर्छ। संस्कृतिको क्षेत्रमा ढोका झ्याल बन्द गर्नु हुँदैन, उघारेर राख्नुपर्छ र खुला हुनुपर्छ। भैलोको शाब्दिक अर्थ हुन्छ भलो होस्, देउसीको अर्थ हुन्छ देउ शुभ। अब भ्रंश हुँदै भैलो र देउसी बनेका हुन् भन्ने सांस्कृतिक मत छ। जे होस्, फुल, बत्ती र रङले मात्र नभई भैलो र देउसी मार्फत परम्परा धानेकै देखिन्छ। अझ देउसी र भैलोमा देखिने विविधता र सबैको अनुहारले यसको सामाजिक सांस्कृतिक महत्त्व उजागर गरेको छ। क्यामेरामा साधुराम लामिछानेका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। तिहार नेपालीहरूको महान पर्व हो। यो पर्वमा अर्थतन्त्र निकै चलायमान हुन्छ। काजु, ओखर, बदाम लगायत मसला अधिक बिक्री हुने यही पर्वमा हो। यस्तै मिठाई पनि निकै खपत हुन्छ। परिकारमा त खर्च हुन्छ नै। तिहारमा झिलिमिली बत्ती मात्र 50 करोड रुपियाँभन्दा बढीको बिक्री हुने गरेको छ। परिवारका सदस्य तथा साथीभाइ जम्मा भई रमाइलो गर्ने चलन भए पनि सरकारले भने एक पछि अर्को गरी अंकुश लगाइरहेको छ। राति 9 बजेपछि होटल रेस्टुराँ खोल्न नदिएको सरकारले देउसी भैलो र नाचगान गर्न पनि 9 बजेको समय सीमा तोकेपछि अर्थतन्त्र र संस्कृति विरोधी कदम बनेर आलोचना भइरहेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले तिहार पर्वलाई लक्षित गरी कार्तिक 16 गते सूचना जारी गर्यो। सूचनामा उसले देउसी भैलो र नाचगानका कार्यक्रम राति 9 बजेसम्म मात्र गर्न भन्यो। जबकि तिहारमा रातभर नै देउसी भैलो खेल्ने चलन छ। देउसी भैलोसँग सांस्कृतिक पाटो मात्र जोडिएको छैन कि रातभर हुने देउसी भैलो र नाचगानका कार्यक्रमले अर्थतन्त्रलाई चलायमान बनाउन पनि सहयोग पुग्छ। देउसी भैलो र नाचगान पछि साथीभाइ माझ खानपिन गरी रमाइलो गर्ने चलन छ। अरू बेला काममा व्यस्त हुने भएकाले साथीभाइ बीच रमाइलो गर्न देउसी भैलो एउटा माध्यम समेत हो। कोभिडले 1 वर्षभन्दा बढी समय थला परेकाले निजी क्षेत्रले पर्वलाई थप महत्त्व दिने गरेको छ। तर प्रशासनले अर्थतन्त्रलाई चलायमान बनाउन प्रोत्साहित गर्ने कदम चालेन। 9 बजेपछि देउसी भैलो खेल्न रोक लगायो। यसलाई संस्कृतिमाथिकै प्रहारका साथै आर्थिक गतिविधिमाथिको अंकुशका रूपमा लिएको छ। पर्यटन व्यवसायहरूले सरकार छ र छैन भन्नुमा हामीलाई कुनै पनि त्यो अहिले हामीलाई अनुभूति नै भएको छैन। जस्तो पर्यटन यत्रो 2 वर्ष थला परेर बस्यो। यो अवस्थामा पनि के अरे ठमेल जस्तो, पोखरा, चितवन, तपाईँको धरान जस्तो एउटा पर्यटकीय क्षेत्रमा हामी 9 बजीभन्दा अगाडि त्यो सुरक्षा दिन सक्दैनौँ भन्दा किन चाहियो पुलिस? किन हामीले राज्यलाई कर तिर्ने? कमसेकम पनि हामीले गर्न सक्दैनौँ भने कि हामीलाई दिनु पर्यो। हामी व्यवसायीहरू रेडी छौँ, हामी 24 घण्टा खोलेर हामी सुरक्षा दिन सक्छौँ।
प्रहरीले 9 बजेपछि होटल रेस्टुरेन्ट खोल्न दिँदैन, खोलेको देखे बन्द गराउँछ। यसरी बन्द गराउनुको चित्त बुझ्दो जवाब सरकारसँग छैन। असुरक्षा बढेको भन्ने कुनै आधार छैन। त्यसमा पनि सुरक्षाको प्रत्याभूति गर्नु सरकारको जिम्मेवारी हो। अझ पर्यटकीय स्थल 24 घण्टा सञ्चालन गर्न दिने बहस चलेकै 1 दशक नागिसकेको छ। राजनीतिक नेतृत्व आश्वासन दिने भूमिकामा सीमित छ भने प्रशासनिक संयन्त्र सुरक्षा बढाएर आर्थिक गतिविधिलाई बढावा दिने वातावरण बनाउने भन्दा जागिरे मानसिकतामै अल्झिरहेको छ। सरकारले यसमा एउटा वर्गीकरण गर्नु पर्यो, कसरी गर्ने क्राइटेरिया बनाउनु पर्यो, के गर्न पाइने, कसरी गर्न पाइने। गर्न नपाइने भनेको त हाम्रो संस्कृतिलाई, हाम्रो संस्कारलाई त यो पाइनेन है भनेर मिलेन नि। प्रशासनको अङ्कुशकै कारण काठमाडौँ लगायत देशका सबैजसो सहर राति 9 बज्दा नबज्दै सुनसान हुने गरेका छन्। रात्रिकालीन अर्थतन्त्र ठप्पै जस्तै छ। प्रमुख सहरलाई यसरी सुनसान गराइरहेको सरकारले कोभिडले प्रभावित पर्यटन व्यवसायलाई आन्तरिक पर्यटन मार्फत उकास्ने गफ दिन भने छोडेको छैन। क्यामेरामा सञ्जय घिमिरेका साथ पवन तिमेल सेना, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच चाडबाडका गतिविधि नियन्त्रण गरेर सुरक्षा दिने राज्यको दृष्टिकोण कस्तो लाग्यो भनेर हामीले देशका विभिन्न भागमा सोधेका छौँ। आम नागरिकको धारणा यस्तो छ। सुरक्षाको नाममा त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था पनि छैन। मेन कुरा खास के हो भने जबसम्म अलिकति रातिमा अलिकति रमाइलोपन हुँदैन तबसम्म यो देशको विकास पनि हुँदैन। वर्षमा एक खेप आउने, त्यति बेला व्यापारहरू अलिकति केही बेसी भएर मान्छेले टालटुल पार्ने बेला, मनोरञ्जन गर्ने बेला जनताको काम होइन। प्रहरी प्रशासनले सुरक्षा दिनुपर्छ क्या। 10 बजे नै बन्द गर भनेर सटरै जान्नु चाहिँ यो चाहिँ ठिक लागेन हामीलाई। 9 बजे 8 बजे अथवा 10 बजे बन्द गर्ने प्रशासनले, प्रहरीले बन्द गर्ने भन्दा पनि प्रहरीको काम चाहिँ सुरक्षा दिने हो। स्वास्थ्य मापदण्डको पालना गर्न अनुरोध गर्दै सुरक्षा प्रदान गर्दै चाहिँ चाडपर्व राम्ररी मनाउन दिनुपर्छ। यो प्रहरी प्रशासनको कर्तव्य हो र बन्द गराउने, अनावश्यक चाहिँ हिँड्डुल गर्न नदिने जुन प्रहरी प्रशासनले गरेछ त्यो काम चाहिँ वास्तवमा निन्दनीय छ। लेट नाइटसम्म खोल्न दियो भन्दैमा अलिकति भद्रगोलपन, आउट अफ कन्ट्रोल, मानिसहरू रक्सीका बोतलहरू लिएर बाटोमै हिँड्नेले गर्दाखेरि असुरक्षाको मान्छेलाई महसुस हुन्छ। शान्ति सुरक्षाको बाहना बनाएर यो चाहिँ अहिले 10 बजेलाई मात्र अनुमति दिनुभएको होला जस्तो मलाई लाग्छ। यो उहाँहरूको शान्ति सुरक्षाको पाठ हो, मनाउन पाउनुपर्छ भन्ने हाम्रो अधिकार हो, हामीले भन्ने कुरा हो। आफ्नो दायित्वबाट पन्छिनका निम्ति आफू त्यो दायित्व निर्वाह सही ढङ्गले गर्न नसकेका कारणले सबै पौलीहरूलाई बन्द गराएर घरभित्र राखिसकेपछि उनीहरूको शान्ति सुरक्षाको कुनै जरुरी भएन। अत्यावश्यक काममा ननिस्कने, कर्फ्यू लाग्दा जस्तो कर्फ्यू लगाइदिने अनि मान्छेहरूले चाडबाड मनाउन नपाउने, त्यस्तो खालको शान्ति सुरक्षा नेपाली जनताले अहिले खोजेको होइन। शान्ति सुरक्षा दिने प्रहरीको दायित्व हो। त्यो चाहे मान्छे दिनमा होस् चाहे रातमा होस्। के राति चाहिँ छिटो बन्द गरिदियो भने शान्ति सुरक्षा गर्न सरल हुन्छ। चाडपर्वको बेलामा अलिकति छुट दिनुपर्छ र शान्ति सुरक्षाको हिसाबले चाँडो बन्द गराउनको लागि प्रहरी पनि आफ्नो जिम्मेवारीबाट मुक्त हुन सक्दैन। चाडपर्वमा व्यापार गर्न दिनुपर्थ्यो, शान्ति सुरक्षा बन्द गरेर मात्र हुँदैन। प्रहरीले यो जुन गरिरहेको छ यो जास्तीको रूपमा म लिन्छु। चाडबाडको बेलामा एक्चुअली भन्नुपर्दाखेरि यो ठिकै पनि हो। हेर्नुहोस् है, जाँडखार हिँडेका हुन्छन्, दुनियाँभरि हुन्छ, एक्सिडेन्ट भइरहेछ। बेलैमा घर जानु अनि आफ्नो सुरक्षित रहनु राम्रो कुरो हो। राति झन् छुट दिने हो भने मनपरी रूपमा भनौँ न, कुना काप्चा प्रत्येक ठाउँमा त पस्न सक्दैन प्रहरी। त्यो भएर पनि बन्द गर्नु ठिकै हो। शान्ति सुरक्षा दिनेहरूले के हो र कस्तो भन्ने कुरा नबुझिकन सिधा सादालाई न्याय कानुन पाउँचवालालाई जहाँ छ, पाउँचवाला जो छन् आफ्नो चाहिँ नाता गोतादेखि लिएर पाउँचवाला जुन छन् उनलाई कानुन नलाग्ने सबभन्दा दुःखको कुरा यही नै छ। प्रहरी प्रशासनले सुरक्षाका लागि भन्दै 9 बजेपछि देउसी भैलो खेल्न र अरू चाडबाड जन्य गतिविधिमा नियन्त्रण गरेको छ। यसले आर्थिक क्षेत्रमा कस्तो प्रभाव पार्छ त? यो प्रश्न ग्यालेक्सी संवाददाता चिरञ्जीवी भट्टराईले अर्थशास्त्री अच्युत वाग्लेलाई सोधेका छन्। अर्थतन्त्र चलायमान हुनका लागि सकेसम्म 24 घण्टामा सबभन्दा धेरै घण्टा चाहिँ नि अर्थतन्त्रका सबै पक्ष, उद्योग, व्यवसाय, बजार, चलुन भन्ने दृष्टिकोण सरकारले राख्नुपर्छ र त्यही अनुसार सुरक्षा नीति बनाउने, राज्यले दिनुपर्ने सुरक्षामा चुक नगर्ने पहिलो पाटो त्यो। दोस्रो कुरा चाहिँ नि चाडबाडसँग सम्बन्धित कुरा हो। चाडबाडमा खास गरेर अब यो चाडबाडको छेको देउसी भैलोमा अरू अपराधहरू नहुन्,
भनेर केही बढी सतर्कता अपनाउनु जरुरी छ। तेस्रो चाहिँ नि कस्ता कस्ता व्यापार व्यवसाय उद्योगहरू बन्द गरे खोलिए भन्ने हो। चाडबाडको बेला नै हो मान्छेहरू बिदा मनाउन जाने, होटल व्यवसाय रमाइलो गर्ने, खर्च गर्ने भनेपछि त्यही बेला अहिले कोभिडका कारणले पनि थला परेको अर्थतन्त्रलाई त्यसो गर्नु हुँदैन थियो। त्यसले चाहिँ नि अब जहाँ जहाँ समस्या पर्छ त्यहाँ चाहिँ ढोका नै बन्द गरिदिने जुन परिणति छ त्यो चाहिँ सुरक्षाको रणनीति होइन। राज्यले त सुरक्षाको दृष्टिकोणलाई देखाएर रातको समयमा बजारमा हुने गतिविधिहरूलाई नियन्त्रण गर्न खोजेको देखिन्छ। यसले दीर्घकालीन रूपमा हाम्रो अर्थतन्त्रलाई अथवा बजारलाई कतापट्टि डोर्याउँछ। अब दीर्घकालीन रूपको कुरा चाहिँ के हो भने हाम्रो अर्थतन्त्रको प्रकृति हेरेर यो हाम्रो चाडबाड अर्थतन्त्र हो। वर्षभरिको आर्थिक गतिविधि उत्पादन, बजारीकरण, त्यसपछि छुट दिने, प्रमोसन, त्यसपछि किन्ने योजना सबै त्यही बेलालाई हुन्छ। त्यो बेला चाहिँ नि असजिलो पारिदियो भनेदेखि त वर्षभरिको अर्थतन्त्रलाई पनि त्यसले असजिलो पर्छ। कोभिड सुरु हुनुभन्दा अगाडि पनि सरकारले विभिन्न समयमा रात्रिकालीन जीवनलाई पनि खुला गर्नुपर्छ, अर्थतन्त्रलाई पनि त्यही अनुसार चलाउनुपर्छ भन्ने किसिमका निर्णयहरू गरेका थियो। तर कोभिड लगत्तै फेरि रात्रिकालीन जीवन र रात्रिकालीन बजारलाई चाहिँ बन्द गरियो। यो चाहिँ सरकारका नीतिहरू यसरी कुनै एउटा सङ्कट आइपर्दैमा परिवर्तन भएर त्यसलाई पछि खुलाउन त्यति चासो देखिएको देखिँदैन। गतिविधि गर्न दिएको सुरक्षा पो सुरक्षा व्यवस्थापन हो त। गतिविधि बन्द गरेर अनि तपाईँ सुरक्षा सुनिश्चित गरेँ भनेपछि त त्यो सबै मानिसहरूलाई ढोका बन्द गरेर बस्न लाएर गर्ने कुरा त स्वाभाविक होइन। अब चाडबाडको दृष्टिले त अझ यो स्वाभाविक होइन। अब तपाईँले कोभिडको हिसाबले सुरक्षा प्रोटोकलहरू अपनाउने, अहिले नयाँ खतराका सङ्केतहरूका कारणले हुने जुन नयाँ परिस्थिति बनिया छ, अब अहिले त्यसलाई केही हदसम्म अपवादको रूपमा हेर्न सकिएला। अब यसले आन्तरिक पर्यटनमा पनि अलिकति प्रभाव पर्यो भन्ने गुनासोहरू आइरहेको छ। निश्चय नै हो, निश्चय नै हो। कस्तो हुन्छ भने यो होलिडे सिजन चाहिँ नि नेपालको मात्रै होइन, हाम्रो पर्यटकहरू आउने भारतीय अर्थतन्त्रमा पनि यो नै मुख्य बिदाको र खर्च गर्ने सिजन हो यो फेस्टिभल भने। त्यसो भएको हुनाले रमाइलो गर्न कहिले जाने, कहाँ जाने भन्दा कहीँ घुम्न समेत गएर चाहिँ नि चाडबाड मनाउने त्यो संस्कार एकदम विकसित भइरहेको छ। अब यति नै खेर चाहिँ नि त्यहाँ त त्यो खास गन्तव्यमा नजाने, त्यहाँ त रमाइलो गर्न दिँदैन। अब 9 बजेदेखि बार पनि बन्द हुन्छ, रेस्टुरेन्ट पनि बन्द हुन्छ, यातायातका साधन पनि बन्द भएर त्यो दीपावलीको तिहारको जुन रमाइलो छ त्यो नै हुँदैन भनेपछि त खर्च गर्न आउने पर्यटक आन्तरिक बाह्य दुवै खालका पर्यटकहरूको गतिविधि कम हुन्छ। त्यसले गर्दाखेरि निश्चय नै अब पर्यटन उद्योग जस्ता कुरामा त त्यसले प्रभाव परिहाल्छ। अब अन्त्यमा त्यसो भए अर्थतन्त्रलाई पूर्ण रूपमा खुला गर्नको लागि, बजारलाई पूर्ण रूपमा खुला गर्नको लागि सरकारले कस्ता नीतिहरू अवलम्बन गर्नुपर्छ? जहाँ जहाँ समस्या भएका कारणले समस्या निम्तिएका छन् त्यहाँ त्यसलाई रेगुलेट गर्ने, त्यसमा चाहिँ नि रेस्टुरेन्ट ओनरहरूलाई तालिम गर्ने, होटल ओनरहरूलाई चाहिँ नि अनुशासित हुने, खास गरी सुरक्षामा जनधनमा क्षति आउन नदिने कुरामा के सजगता अपनाउन सकिन्छ त्यसका लागि छुट्टै व्यवस्थापन गर्नु पर्यो। र जहाँसम्म संस्कृतिसँग सम्बन्धित बजारको चाहिँ नि खुलापन, किनबेचको कुरा छ, आवत जावतको कुरा छ, त्यसलाई खुला गर्नका लागि चाहिँ नि यो चाडबाड केन्द्रित छुट्टै सुरक्षा रणनीति अपनाउनु पर्यो। सुरक्षा रणनीति चाहिँ भनेको कुरा सबै कुरा बन्द गर्ने भने चाहिँ सुरक्षा रणनीतिको अंश होइन। अहिले सरकारले गरिरहेको दाबी र गल्ती के हो भने हामीले सबै कुरा बन्द गर्ने, त्यो चाहिँ हाम्रो सुरक्षा रणनीति हो, होइन। ती सबै खुला हुन दिएर सुरक्षा पनि जनतालाई दिनु, जनताका इच्छाअनुसारका वैध गतिविधिहरू गर्न दिएर, वैध आर्थिक गतिविधिहरू गर्न दिएर ती वैध आर्थिक गतिविधिका लागि सुरक्षा पनि दियो भने मात्रै सरकारको उपस्थितिको औचित्य हुन्छ। आफ्ना सामाजिक सांस्कृतिक उत्सव खुलेर रमाउन पाउने हरेक नागरिक र समुदायको अधिकार हो। कुनै पनि बहानामा यसमा सङ्कुचन लगाउने कुरा खुला र सभ्य समाजका लागि सह्य र स्वीकार्य हुनै सक्दैन। अब केही न्युज संक्षेपमा। टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डले नामिबियालाई 52 रनले हराएको छ।
संयुक्त अरब इमिरेट्सको शारजाहमा आज भएको खेलमा न्युजिल्यान्डले पहिले ब्याटिङ गरी 20 ओभरमा 4 विकेटको नोक्सानीमा 163 रन बनाएको थियो। उसका लागि ग्लेन फिलिप्सले सर्वाधिक 39 रन बनाए। 164 रनको लक्ष्य पछ्याएको नामिबिया 7 विकेटको क्षतिमा 111 रनमा समेटियो। जितपछि न्युजिल्यान्ड समूह 2 मा दोस्रो स्थानमा छ। न्युजिल्यान्डको जितले भारतमाथि दबाव बढेको छ। यही समूहमा चौथो स्थानमा रहेको भारतले अहिले स्कटल्यान्डसँग खेलिरहेको छ। सेमिफाइनल प्रवेशका लागि भारतलाई आफूले जितेर मात्रै पुग्दैन, अन्य खेलको नतिजामा पनि उसको यात्रा तय हुनेछ। भारतको राजधानी नयाँ दिल्लीमा दीपावलीको बेला पड्काइएका पटकाका कारण वायु प्रदूषण घातक स्तरमा पुगेको छ। प्रतिबन्ध लगाइए पनि शहरवासीले बिहिबार राति अबेरसम्म पटका व्यापक पड्काएका कारण शुक्रबार दिल्लीको आकाश नै धुम्म परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दीपावलीको समयमा आतिशबाजीका कारण प्रदूषित कणहरू वायुमण्डलको तल्लो सतहमै रहने हुँदा हावाको गुणस्तर झनै बिगारेको बताइएको छ। वायुमा हुने खतरनाक साना प्रदूषक PM2.5 को मात्रा दिल्लीका केही भागमा 979 प्रति घनमिटर रहेको र त्यो वायु गुणस्तर नाप्ने मसिनमा देखाउने सबैभन्दा ठूलो संख्या हो। यहाँका धेरै ठाउँहरूमा 500 भन्दा माथि PM2.5 को मात्रा रेकर्ड गरिएको थियो। यो मात्रा जनस्वास्थ्यलाई गम्भीर असर गर्ने स्तर मानिन्छ। प्रदूषणको स्तरलाई न्यूनीकरण गर्न सरकारले यस वर्ष पटका बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। तर पटका प्रदूषणका कारण दिल्लीमा आँखा पिरो हुने र घाँटी चिलाउने समस्या बढेको छ। विश्व स्वास्थ्य संगठन WHOले युरोप फेरि कोरोना भाइरस संक्रमणको केन्द्र बन्न सक्ने चेतावनी दिएको छ। WHOका युरोप निर्देशन हान्स क्लुगोले युरोपमा आउँदो फेब्रुअरी महिनाभित्र महामारीका कारण 5 लाखसम्म मानिसको मृत्यु हुन सक्ने चेतावनी दिएका छन्। WHOका युरोप प्रमुख क्लुगोले गत हप्ता विश्वमा आधाभन्दा बढी कोरोना संक्रमण तथा आधा जति मृत्यु मध्ये एसिया समेत युरोप क्षेत्रमा भएको बताएका छन्। क्लुगोले युरोपका 53 देशमा देखिएको कोरोना संक्रमणको चिन्ताको विषयमा भएको बताएका छन्। स्कटल्यान्डको ग्लासगो शहरमा जारी जलवायु सम्बन्धी COP26 सम्मेलनको 6औं दिन युवाप्रति केन्द्रित भएको छ। COP26 सम्मेलनको 6औं दिन हजारौं युवाहरू ग्लासगो शहर हुँदै मार्च पास गरेका छन्। जलवायु अभियन्ता ग्रेटा थनबर्गले उक्त मार्चमा सहभागिता जनाएकी छिन्। सहभागी युवाले सो मार्चमा जलवायु अभियन्ता ग्रेटा थनबर्ग र भेनेसा नकाटे लगायत अभियन्ताहरूको विचार सुन्न पाउनेछन्। मार्चमा सहभागी अभियन्ताहरूले विश्वभरमा युवालाई जलवायु परिवर्तनले कसरी प्रभावित पारेको छ भन्ने विषयमा व्याख्या गर्नेछन्। सीमावर्ती क्षेत्रका बासिन्दाले भारतीय सुरक्षाकर्मीको ज्यादती त सहनु पर्छ नै, आफ्नै देशको सरकारले समेत बेवास्ता गर्दा थप पीडित हुनु परेको छ। यो प्रसङ्ग निमेश बन्जाडेबाट। दार्चुलाको सदरमुकाम हो खलङ्गा। चीन र भारतसँग सीमा जोडिएको नेपालको पश्चिम कुनाको सानो बजार। धारचुला भारतको उत्तराखण्ड प्रदेशको सानो सहर। महाकाली नदीले छुट्याएका 2 फरक भूगोलका फरक अवस्था छ। भाषा, जाति, संस्कृति उस्तै भए पनि यी 2 सहरका सुविधामा आनको तान भिन्नता देखिन्छ। नागरिक स्तरको सम्बन्ध सुमधुर भए पनि 2 देश बीच प्रशासनिक र राजनीतिक द्वन्द्व हुँदा भने दार्चुलावासीले नराम्ररी शास्ति भोग्नुपर्छ। यो दार्चुलाको सदरमुकाम खलङ्गा। चीन र भारतसँग जोडिएको नेपालको पश्चिम कुनाको जिल्ला सदरमुकाम हो। पारी देखिने यो दृश्य धारचुला, भारतको उत्तराखण्ड प्रदेशको सानो सहर। महाकाली नदीले छुट्याएका फलामे पुलले जोडेका 2 भिन्न भूगोल हुन् दार्चुला र धारचुला। नागरिक स्तरमा वारिपारीको सम्बन्ध गजबको छ। 2 फरक बजारका बीच व्यापार मात्रै होइन, आपसमा नातागोताको सम्बन्ध मधुर छ। जाति, रीति, संस्कृति, भाषा पनि एउटै छ। हाम्रो सम्बन्ध भनेको राम्रै हुन्छ। हामी वारिपारी एक मित्र भावले बसेका हुन्छौँ। हाम्रो चाहिँ अब अर्को चेलीबेटी के भन्छ, छोरी उसको चाहिँ अब त्यो चलिरहेकै हुन्छ। आधीभन्दा बढी मित्रहरू हाम्रो पारी छ, समाज भनौँ न। अनि यहाँ पनि बस्नेहरू सौहार्दपूर्ण नै हुन्छ, त्यस्तो केही छैन। गाह्रो यो के हुन्छ, यो प्रशासनिक द्वन्द्व भयो या राजनैतिक द्वन्द्व भयो भनौँ न। अब यो विभिन्न हो, कालोपानीको विषय उठाएर फेरि मान्छेहरूले चाहिँ एउटा भनौँ न एउटा समस्या फेरि खडा गर्छ यसले। हो, जब कालापानी, लिपुलेक, लिम्पिया धुराको विषयलाई लिएर सीमा विवाद चर्किन्छ तब पुल पारी
एसएसबीको ज्यादती पनि बढ्छ। वारिपारी गर्ने दार्चुलावासीले दुःख पाउन थाल्छन्। हामी यहाँ इन्डियामा निर्भर छौँ होइन, इन्डियामा निर्भर छौँ। इन्डियाको एसएसबीहरूले हामीलाई ज्यादती गर्छ, दादागिरी गर्छ। अघिपछि नागरिक तहमा खासै ठुलो समस्या नदेखिए पनि जब देशको सीमाको सवाल आउँछ तब सीमामा परिस्थिति नकारात्मक बन्न थाल्छ। हाम्रो कल्चरली पब्लिक बिचको सम्बन्ध त्यति नराम्रो छैन। यद्यपि तिनीहरू पनि त्यो भारतको जो नीति छ त्यो नीतिबाट गाइडेड भएर केही सानो देश हो भनेर चाहिँ एक प्रकारको फरक दृष्टिले हेर्ने, ह्युमिलेट गर्ने भन्ने कुरा चाहिँ छ। दुःखको सुरुवात दार्चुला धारचुला जोड्ने यो पुलबाटै सुरु हुन्छ। हाम्रो के हुन्छ भने यो झोलुङ्गे पुलबाटै स्टार्ट हुन्छ। त्यहाँ चेकिङ चाहिँ नेपालले गर्ने चेकिङ र तिनीहरू गर्ने चेकिङमा तिनीहरूको जेस्चर या मुभमेन्टमा तिनीहरूको बोलाइ, तिनीहरूको भनाइ त्यसमै चाहिँ डिस्क्रिमिनेसन छ। गत वर्ष नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेपछि भारतको चासो यो क्षेत्रमा निकै बढेको छ। एसएसबीको बलियो उपस्थिति मात्र होइन, इन्डो तिब्बतियन बोर्डर फोर्सको मुभमेन्ट पनि भारतले बढाउँदै लगेको छ। वारिपारीको सम्बन्ध र विकास अर्थ्याउँदै उपप्राध्यापक धनाधामी जस्तो म सँगै पढेको मेरै साथी पनि उसको घर अहिले इन्डियामा छ भन्नुहोस् न, भने त्यस्तो खालको एकदम नजिकको सम्बन्ध छ। यो हाम्रो एउटा घरमा बस्ने मान्छे र अर्को घरमा बस्ने मान्छे छिमेकीको कतिको रिलेसन हुन्छ, त्यस्तै खालको सम्बन्ध उहाँहरूसँग पनि छ। धारचुला क्षेत्रलाई भारतले सुविधा र सुरक्षा दुवै हिसाबले सशक्त बनाउँदै लगेको छ। भारततिर भौतिक पूर्वाधार, नागरिकको जीवनस्तर सुधारका गतिला प्रयास भएका छन्। प्रत्येक गाउँ पुग्ने पक्की बाटा छन्। औषधि उपचारका लागि गतिला अस्पताल छन्। नेपालतर्फ पैदल हिँड्न मिल्ने गोरेटो पनि छैन। आफ्नै गाउँ पुग्न, जिल्ला सदरमुकाम पुग्न हरेक पटक भारतीय प्रहरीको अनुमति लिएर जानुपर्ने बाध्यता छ। वारी सोचे जस्तो न विकास छ न नागरिकको जीवनस्तरमा सुधार छ। अरू विकास त परेको कुरा, नियमित बिजुली बत्ती समेत नपाउँदा अन्धकारमा बस्नुपर्ने बाध्यता छ दार्चुलावासीलाई। वारी अन्धकार, पारी झिलिमिली। 2064 सालमा सर्वे गरिएको चीनको तिब्बतसँग जोड्ने 130 किलोमिटर दार्चुला तिङ्कर सडक पनि अलपत्र छ। नेपाली सेनाले तिङ्कर सडक बनाउँदैछ भनिएको वर्षौं बित्यो। चीनको ताक्लाकोटसँग जोडिएर समृद्धि खोज्ने सुदूरको सपना झन्झन दूर दूर हुँदैछ। यसरी महाकाली पारी भारतको सामाजिक आर्थिक विकास र वारीको नेपालको स्थिति तुलना नै गर्न गाह्रो छ। नागरिकका सुविधाभन्दा समस्याहरू बल्झिँदै गएका छन्। हो, दार्चुलाको सदरमुकामको खलङ्गामा केही पूर्वाधारको विकास भएको छ। सडकको पहुँच छ सामान्य रूपमा भए पनि गाउँ गाउँका बासिन्दा, विकटका बासिन्दाले नेपाल सरकार भएको अनुभूतिसम्म पनि गर्न पाएका छैनन्। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत रावल, ग्यालेक्सी फोके, दार्चुला। बेलायतले लक्षण देखिने कोभिडका बिरामीहरूको उपचारका लागि बनाइएको पहिलो खाने चक्कीलाई स्वीकृति दिएको छ। बेलायतको औषधि नियामक निकायले मोल्युनेपिरभिर नाम दिएको चक्कीलाई स्वीकृति दिएको हो। भर्खरै कोभिड संक्रमण देखिएका जोखिम समूहका बिरामीलाई बनाइएको खाने चक्कीले के साँच्चै आगामी दिनमा कोरोना महामारी संक्रमण रोक्नमा भूमिका खेल्ला त? बेलायतको नियामक निकायले खानेचक्की मोल्नुपिरभिरलाई स्वीकृति दिएको छ। बेलायतले यो औषधि स्वीकृत गरेसँगै अहिले सारा विश्वमा नयाँ आशाको सञ्चार भएको छ। कोरोना महामारीले हरेक क्षेत्रलाई प्रभाव पारिरहेका बेला यस्तो खाने चक्कीलाई नयाँ उपलब्धिका रूपमा हेरिएको छ। यसलाई सानोतिनो उपलब्धि मान्न नसकिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। क्लिनिकल परीक्षणको क्रममा भर्खरै कोरोना संक्रमित 775 मानिसहरूमा उक्त खाने चक्की मोल्नुपिरभिरको परीक्षण गरिएको थियो। यो चक्कीको क्लिनिकल परीक्षणले कोरोना लागेर भर्ना भएका बिरामीको मृत्यु हुने जोखिमलाई आधा घटाइदिएको समेत देखाएको छ। यो सँगै बेलायतका स्वास्थ्य मन्त्री साजिद जाविदले रोग प्रतिरोधी क्षमता कमजोर भएका मानिसका लागि चक्की मोल्नुपिरभिर महत्त्वपूर्ण हुने बताएका छन्। चक्की मोल्नुपिरभिर अमेरिकी कम्पनी मर्क, शार्प एन्ड डोम र रिजब्याक बायोथेराप्युटिक्सले बनाएको कोभिड विरुद्धको पहिलो खाने चक्की हो। परीक्षण कालमा
चक्की मोल्नुपिरभिर कोभिडका बिरामीलाई दिनको 2 पटक दिइएको थियो। उत्पादक कम्पनी मर्कले परीक्षणको नतिजा अत्यन्त सकारात्मक भएको जनाएको छ। बेलायतले 2 महिनाभित्र 4,80,000 चक्की मोल्नुपिरभिर खरिद गर्ने सम्झौता गरेको छ। बेलायतले अमेरिकी कम्पनी फाइजरले समेत विकास गर्दै गरेको सोही प्रकृतिको 2,50,000 चक्की पनि खरिद गर्ने भएको छ। अहिले कोभिड-19बाट सुरक्षित रहनका लागि खोप लगाउनु अनिवार्य छ। अहिले संसारभर 7वटा कोरोना विरुद्धको खोपले स्वीकृति पाएका छन्। यो चक्कीले स्वीकृति पाएसँगै अब खाने औषधिबाटै कोरोना संक्रमण हुनबाट जोगिन सकिने नयाँ आशा जगाइदिएको छ। जलवायु परिवर्तन सम्बन्धी 26औं अन्तर्राष्ट्रिय सम्मेलन COP26 मा सबै राष्ट्रहरूले जलवायु सङ्कटलाई पहिचान गर्न आग्रह गरेका छन्। 197 देशका प्रतिनिधिहरूको सहभागिता रहेको शिखर बैठकमा जलवायुसँग सम्बन्धित हरेक छलफलमा हिमालय एजेन्डालाई उच्च प्राथमिकतामा राखिएको छ। जलवायु परिवर्तनलाई कसरी सम्बोधन गर्ने भन्ने बारे योजनाहरू बनाउन सम्मेलनमा छलफल जारी छ। या अन्तर्राष्ट्रिय सम्मेलन कतिको महत्त्वपूर्ण छ, यसबाट सारा संसारका मानिसहरूले के अपेक्षा गर्न सक्छन् त? कोप सम्मेलन युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्जको हिस्सा हो। यसको अर्थ यो एउटा अन्तर्राष्ट्रिय सन्धि हो जसमा लगभग सबैजसो देश र क्षेत्रले हस्ताक्षर गरेका छन्। उक्त सन्धिमा जलवायुमा प्रभाव पार्ने मानवीय गतिविधिलाई सीमित गर्ने प्रावधान र लक्ष्य छ। COP26 सन् 1994 मार्च 21 मा लागू भएपछिको वार्षिक सम्मेलनको 26औं श्रृङ्खला हो। अहिले COP26 सम्मेलन स्कटल्यान्डको ग्लासगो शहरमा जारी छ। नोभेम्बर 1 तारिकदेखि सुरु भएको सो सम्मेलन 2 हप्तासम्म चल्नेछ। बीबीसीका अनुसार COP26 सन् 2015 मा हस्ताक्षर भएको पेरिस जलवायु सम्झौतापछि हामीले कति प्रगति गर्यौं र कति असफल भयौं भनेर समीक्षा गर्ने पहिलो सम्मेलन हो। पेरिस सहमति भनेर पनि चिनिने सो सम्झौता आधारभूत रूपमा जलवायु विपदबाट बच्ने मानवीय योजना हो। यसले पूर्व औद्योगिक कालकै जस्तो विश्व तापमान 1.5 डिग्री सेल्सियस भन्दा माथि गइरह्यो भने पृथ्वीमा हुने कयौं परिवर्तनलाई फर्काउन सकिँदैन भनेर पहिचान गरेको छ। कोप सम्मेलन एउटा यस्तो सम्मेलन हो जहाँ विश्वभरिका नेताहरूले सहभागिता जनाउँछन्। सम्मेलनमा सहभागीहरूले आफ्ना रणनीतिहरूबारे कुरा गर्न र आफूहरूले आफ्नो काम गरिरहेका छौं भन्ने निश्चित गर्न एक ठाउँमा भेला हुन्छन्। हामी सबैलाई अवगत नै छ कि कोभिड महामारीले संसारभर ठूलो असर पुर्याएको छ। यसैले गर्दा COP26 सम्मेलन 1 वर्षपछि भएको हो। कोभिड महामारीले हामी सबैलाई महामारीपछि आर्थिक पुनरुत्थान बारे सोच्नका लागि अभूतपूर्व अवसर पनि प्रदान गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकी अर्थतन्त्रको कोरोना भाइरस पछिको पुनरुत्थान योजनामा जलवायु मैत्री नीतिलाई उच्च प्राथमिकता दिएका छन्। COP26 मा भेला हुने विश्वका अन्य निर्णयकर्ताले पनि जलवायुलाई सम्बोधन गर्न दीर्घकालीन लक्ष्यहरू राख्ने अपेक्षा गरिएको छ। सो लक्ष्यहरू महत्वाकांक्षी र साहसी हुने ठानिएको छ। यो भन्दा अघि मड्रिडमा भएको COP25 सम्मेलनमा धेरै समाधान हुन नसकेका मुद्दाहरू उठेका थिए। यस वर्षको COP26 सम्मेलनमा उठाइने मुद्दाहरूमा विकासोन्मुख देशहरूका लागि आर्थिक सहायता र जलवायु परिवर्तनका कारण खतरामा परेका देशहरूलाई सहयोग गर्ने कुरा लगायतका विषय छन्। यो सँगै कार्बन बजार र बिक्रीको प्रणालीलाई कसरी उत्कृष्ट तरिकाले चलाउने भन्ने विषय COP26 सम्मेलनको अर्को विषय हो। उक्त प्रणालीले प्रदूषणकर्ताहरूलाई उत्सर्जनका लागि हरियाली भएका अर्थतन्त्रका निम्ति कार्बन बिक्रीको रकम तिर्न अनुमति दिन्छ। COP26 सम्मेलनको प्रमुख प्राथमिकता भनेको शताब्दीको मध्यसम्ममा देशहरूलाई शून्य उत्सर्जनमा पुग्न प्रतिबद्ध बनाउनु हो। त्यसका लागि सन् 2030 भित्र तीव्र रूपमा कार्बन उत्सर्जन कटौती गर्नुपर्नेछ। त्यसबाहेक पनि विविध विषयले उक्त सम्मेलनमा ठाउँ पाउनेछन्। यो सँगै सम्मेलनमा धेरै चुनौतीपूर्ण मुद्दाबारे चर्को बहस जारी छ। अब ग्यालेक्सी वेदर।
हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। आज महान चाड तिहार अन्तर्गत गोवर्धन पूजा। नेवार समुदायमा म पूजाको रौनक, भोलि भाइ टिका। सुरक्षाका नाममा प्रहरी प्रशासनको नियन्त्रणकारी कदम। देउसी भैलोमा राति 9 बजेपछि प्रतिबन्धले अर्थतन्त्रमा पनि प्रभाव। दार्चुला पारीको भारतीय सहर धारचुलामा विकास निर्माण तीव्र। नेपालतिर भने राज्यको चरम व्यवस्था। राजनैतिक तहमा सम्बन्ध बिग्रिँदा सीमा क्षेत्रका नागरिक थप प्रताडित। युरोप फेरि कोरोना महामारीको केन्द्र बन्न सक्ने विश्व स्वास्थ्य सङ्गठनको चेतावनी। आउँदा 3 महिनामा 5 लाख मानिसको मृत्यु हुने आकलन। र T20 विश्वकपमा न्युजिल्यान्डद्वारा नामिबिया 52 रनले पराजित। स्कटल्यान्ड र भारत बीचको खेल जारी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.